हेलो नमस्ते सञ्चय फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु आजको भिडियोमा एजिस न्यानो पड इलेक्ट्रोनिक ग्याजेट चाहिँ लिएर आएको छु र यो चाहिँ कसरी चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको हुँ भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला साथै बेल आइकन पनि प्रेस गरिदिनु होला कस्तो भिडियोहरु चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला यो भिडियोलाई धेरैभन्दा धेरै शेयर गरिदिनु होला यो न्यानो पड इलेक्ट्रोनिक ग्याजेटलाई चाहिँ डिसेम्बल गर्न जाँदैछौँ र त्यो डिसेम्बल भिडियो हेर्नु भन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो इन्ट्रो पछि चाहिँ सुरुवात गरौँ है त साइडमा 2 स्क्रू छ साइडमा 2 स्क्रू छ भनेपछि 4 स्क्रू भयो यसमा यो चाहिँ स्टारमा छ र माथि चाहिँ 4 स्क्रू चाहिँ प्लसमा छ यसलाई हामीले रिमुभ गरौँ र स्टारको लागि चाहिँ T5 हामीले युज गर्न सक्छौं 4 स्क्रू रिमुभ भयो माथि तानौं यसरी हामीले माथि तान्यौ यो चाहिँ साइडको चाहिँ यो जुन यो इयर कन्ट्रोलर यो भयो र यसको भित्र पनि प्लसै छ त्यो स्क्रू यसलाई पनि रिमुभ गरौँ टु रिमुभ गरौँ र यो माथि टपको नि 4 स्क्रू चाहिँ प्लसमा छ यो नि रिमुभ गरौँ र 4 चाहिँ स्टारमा छ 6 स्क्रू चाहिँ प्लसमा रहेछ यसमा यो चाहिँ रिमुभ गरौँ ओपनर चाहियो यसरी मेटल हामीले भित्र छिराइसकेपछि यसलाई थोरै यसरी माथि तानौँ ए थोरै बाहिर आयो नि यसरी बाहिर आउँछ बाहिर आइसकेपछि यसले यो चाहिँ टपको भाग बाहिर निक्ल्यो अब हामीले यहाँबाट माथि तान्नु पर्यो हामीले यो प्लस लेखेको छ यहाँ साइडबाट यसलाई यसरी माथि तान्नु है यसरी चाहिँ माथि तान्यो भने यो बाहिर निक्लिन्छ है यो बोर्ड भइहाल्यो यो स्विच अन अफ स्विच यो चार्जिङ पोर्ट भइहाल्यो यसको चाहिँ ब्याट्री रहेको छ ब्याट्रीको साइज यहाँनिर हामीले देख्न सक्छौं W16400 3.7 भोल्ट 2.96 WH यो ब्याट्री रहेको छ अब यसमा हामीले 2 स्क्रू रिमुभ गरिसकेपछि बोर्ड पनि बाहिर निक्लिन्छ त्यो पनि निकालौं 1 स्क्रू यो पनि प्लसमै रहेको छ यो 2 स्क्रू यो रिमुभ गरिसकेपछि यो बोर्ड पनि बाहिर निक्लिन्छ यसरी बोर्ड माथि हामीले रिमुभ गर्न सक्छौं है यसरी र यसरी चाहिँ हामीले योलाई इजी तरिकाले चाहिँ डिसेम्बल गर्न सक्छौं न्यानो पड इलेक्ट्रोनिक ग्याजेटलाई चाहिँ कसरी डिसेम्बल गर्ने भनेर चाहिँ मैले आजको भिडियोमा लिएर आएको थिएँ र यो भिडियोमा डिसेम्बल पनि गर्यौं भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला साथै बेल आइकन पनि प्रेस गरिदिनु होला कस्तो भिडियोहरुलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै शेयर गरिदिनु होला न्यानो पड इलेक्ट्रोनिक ग्याजेटलाई चाहिँ कसरी चाहिँ इजी तरिकाले चाहिँ डिसेम्बल गर्न सकिन्छ भनेर चाहिँ मैले यो भिडियो लिएर आएको थिएँ यो भिडियोमा डिसेम्बल पनि गर्यौं भन्दै अर्को भिडियोमा चाँडै भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु